सम्पूर्ण विद्यार्थी साथीहरुमा नमस्कार अभिवादन जय नेपाल नेपाल विद्यार्थी संघले नेपालको राजनीतिको हरेक कालखण्डमा नेपाली जनतालाई शिरमा राखेर देशलाई र लोकतन्त्रलाई शिरमा राखेर हरेक आन्दोलन र परिवर्तनमा अग्रगामी भूमिका खेलेको सर्वविदितै छ हामीले राजनीतिक आन्दोलन मार्फत व्यवस्था परिवर्तन गर्यौं तर हामीले व्यवस्था परिवर्तन गरिसकेपछि पनि हाम्रो विश्वविद्यालयको अवस्था शैक्षिक अवस्थाहरू हामीले परिवर्तन गर्नमा हामी काहीँ न काहीँ चुकिरहेको अवस्था छ युवा विद्यार्थी साथीहरूमा नयाँ किसिमले नेपाल विद्यार्थी संघले आफ्नो स्थापना दिवसमा एनएसयु एप लन्च गरेका थियौँ र आज हामीले त्यही एनएसयु एपलाई चाहिँ अझ निरन्तरता दिनको निम्ति आज 21 औं शताब्दीमाको जुन प्रविधि मैत्री शिक्षालाई चाहिँ विशेष फोकस गरेर हामीले आज एनएसयु लर्निङ प्लेटफर्म हामीले चाहिँ लिएर आइरहेका छौँ यो एनएसयु लर्निङ प्लेटफर्म मार्फत हामीले विद्यार्थीहरूलाई प्रविधिसँग जोडेर आफ्नो शिक्षामा चाहिँ उहाँहरूलाई टेवा पुग्छ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ विश्व जगतलाई हामीले हेऱ्यौँ भने आज प्रविधिमा हाम्रो छिमेकी देशहरू धेरै फड्को मारिसकेको अवस्था छ र आज विद्यार्थी साथीहरूको धेरै समस्याहरू छन् ती सबै समस्याहरूमा हामीले पहिचान गरेर चाहिँ त्यो समस्या समाधान गर्नको निम्ति पनि नेपाल विद्यार्थी सङ्घ अघि बढिरहेको कुरा सर्वविदितै छ र नेपाल विद्यार्थी सङ्घले अब नयाँ ढङ्गबाट विद्यार्थी आन्दोलनलाई लग्नको निम्ति पनि हामी अगाडि बढिरहेको छौँ म सम्पूर्ण विद्यार्थी साथीहरूलाई आफ्नो क्षमता वृद्धि गर्नको निम्ति आफ्नो भविष्यलाई चाहिँ कसरी हुन्छ मार्केटमा तपाईँहरूलाई जबमा कसरी इम्पावर गर्न सकिन्छ तपाईँहरूको लोकसेवा तयारीको निम्ति तपाईँहरूले दिने हरेक परीक्षाको लागि पनि तपाईँहरूको भविष्यको निम्ति यसले एउटा ठुलो योगदान पुर्याउँछ भन्ने पनि हामीले पूर्ण आशा र विश्वास लिएको छौँ र सम्पूर्ण विद्यार्थी साथीहरूलाई यो लर्निङ प्लेटफर्ममा जोडिन दिनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु नेपाल विद्यार्थी सङ्घ तपाईँहरूको साझा सङ्गठन हो तपाईँहरूको सङ्गठन हो म सम्पूर्ण विद्यार्थी साथीहरूमा म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूको आवश्यकता तपाईँहरूको समस्या र तपाईँहरूको जुन सुझाव हामीलाई निरन्तर दिनुहुन्छ भन्ने हामीले विश्वास व्यक्त गरेका छौँ तपाईँको हरेक समस्या तपाईँहरूको हरेक आवश्यकता र तपाईँहरूको हरेक सुझावलाई हामीले शिरोधार गरेर चाहिँ म अगाडि बढ्नको निम्ति हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छु धन्यवाद जय नेपाल